नमस्कार साथीहरू। आजको भिडियोमा हामी विदेशमा बसेर ई-पासपोर्ट नेपाल एपको एप्लिकेसन स्ट्याटस अप्सन कसरी प्रयोग गर्ने र यसमा देखिने प्रत्येक स्ट्याटसको अर्थ के हो भन्ने कुरा पुरा विस्तारमा बुझ्नेछौँ। यदि तपाईँ जापान, कोरिया, कतार, दुबई, साउदी, मलेसिया, युरोप, अमेरिका वा अन्य कुनै देशमा हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि धेरै उपयोगी हुनेछ। किन यो जानकारी महत्त्वपूर्ण छ? पासपोर्ट रिन्यू गर्नुभयो वा नयाँ बनाउन आवेदन दिनुभयो भने सबैको मनमा एउटै प्रश्न आउँछ। मेरो पासपोर्ट कहाँ पुग्यो? छापियो कि छैन? एम्बसीमा आयो कि आएन? कहिले लिन पाइन्छ? यी सबै प्रश्नको उत्तर एप्लिकेसन स्ट्याटस अप्सनभित्र हुन्छ। त्यसैले आज हामी यही कुरा स्टेप बाई स्टेप बुझ्नेछौँ। स्टेप 1. एप खोल्ने तरिका। सबैभन्दा पहिले आफ्नो मोबाइलमा ई-पासपोर्ट नेपाल एप खोल्नुहोस्। आफ्नो इमेल र पासवर्ड प्रयोग गरेर लगइन गर्नुहोस्। लगइन गरेपछि होम स्क्रिनमा तपाईले एप्लिकेसन स्ट्याटस भन्ने अप्सन देख्नुहुन्छ। त्यसमा क्लिक गर्नुहोस्। अब तपाईको पासपोर्ट एप्लिकेसन कुन अवस्थामा छ भन्ने जानकारी देखिन्छ। स्टेप 2. स्ट्याटसहरूको अर्थ। अब एक एक गरेर सबै स्ट्याटसको अर्थ बुझौँ। 1. ड्राफ्ट। यदि ड्राफ्ट देखियो भने अर्थ तपाईले फर्म सुरु गर्नुभएको छ तर सबमिट गर्नुभएको छैन। महत्त्वपूर्ण कुरा, यो अवस्थामा एम्बसीले तपाईको आवेदन देख्दैन। के गर्ने? फर्म पुरा भर्नुहोस् र सबमिट गर्नुहोस्। 2. सबमिटेड। सबमिटेड देखियो भने अर्थ तपाईको आवेदन सिस्टममा सफलतापूर्वक पठाइसकिएको हो। अब के हुन्छ? एम्बसीले तपाईको आवेदन रिभ्यू गर्न सुरु गर्छ। 3. अन्डर रिभ्यू/इन प्रोसेस। यसको अर्थ एम्बसीले तपाईको नामको स्पेलिङ, नागरिकताको विवरण, फोटोको क्वालिटी, पुरानो पासपोर्टको जानकारी, एड्रेस सबै कुरा जाँच गरिरहेको हुन्छ। समय सामान्यतया 2 देखि 7 दिन। के गर्ने? धैर्य गरेर पर्खनुहोस्। 4. करेक्सन रिक्वायर्ड/रिजेक्टेड। यदि यो देखियो भने अर्थ तपाईको फर्ममा केही गल्ती छ। सामान्य गल्तीहरू: फोटो ब्लर भएको, नाम नागरिकतासँग नमिलेको, डकुमेन्ट गलत अपलोड भएको, जानकारी छुटेको। के गर्ने? एपभित्र रिमार्क्स/मेसेज सेक्सन खोल्नुहोस्। त्यहाँ के सच्याउनुपर्छ भनेर लेखिएको हुन्छ। गल्ती सच्याएर फेरि सबमिट गर्नुहोस्। 5. अप्रुभ्ड। अप्रुभ्ड भनेको तपाईको आवेदन स्वीकृत भयो। अब अर्को चरण, एम्बसीमा बायोमेट्रिक दिन जाने। 6. अपोइन्टमेन्ट स्केड्युल्ड। यसको अर्थ एम्बसी जाने मिति र समय तय भयो। जापानमा हुनुहुन्छ भने टोकियो एम्बसी, अन्य देशमा हुनुहुन्छ भने त्यहाँको नेपाली दूतावास लैजानुपर्ने। अपोइन्टमेन्ट स्लिप, ओरिजिनल नागरिकता, पुरानो पासपोर्ट, रेजिडेन्स कार्ड, फी। 7. बायोमेट्रिक्स कम्प्लिटेड। एम्बसीमा गएर फोटो, फिङ्गरप्रिन्ट, सिग्नेचर दिइसकेपछि स्ट्याटस हुन्छ बायोमेट्रिक्स कम्प्लिटेड। अब पासपोर्ट छाप्न नेपाल पठाइन्छ। 8. प्रिन्टिङ/सेन्ड टु नेपाल। यसको अर्थ तपाईको डाटा नेपाल पठाइयो र पासपोर्ट छाप्ने प्रक्रिया सुरु भयो। समय 1 देखि 3 हप्ता, कहिलेकाहीँ बढी पनि। यो सबैभन्दा ढिलो हुने चरण हो। 9. पासपोर्ट प्रिन्टेड। अर्थ पासपोर्ट नेपालमा छापिसकियो। अब डेलिभरी प्रोसेस सुरु हुन्छ। डिस्प्याच टु एम्बसी। धेरै महत्त्वपूर्ण। यदि डिस्प्याच टु एम्बसी देखियो भने अर्थ पासपोर्ट नेपालबाट तपाईँ बसेको देशको दूतावासतर्फ पठाइसकिएको हो। अब धेरैजसो मानिस यही डराउँछन् र तुरुन्त एम्बसी फोन गर्छन्। तर ध्यान दिनुहोस्, यो स्ट्याटस देखिएको कम्तीमा 20 दिनपछि मात्र एम्बसीमा सम्पर्क गर्नुहोस्। किन? कुरियरबाट पासपोर्ट आउन समय लाग्छ। एम्बसीमा पुगेपछि रेजिस्टर र प्रोसेस गर्न पनि केही दिन लाग्छ। त्यसैले तुरुन्त फोन नगर्नुहोस्। तुरुन्त एम्बसी नजानुहोस्। 20 दिन कुर्नुहोस्। 20 दिनपछि पनि रेडी फर कलेक्सन नदेखिएमा मात्र एम्बसीमा सम्पर्क गर्नुहोस्। पासपोर्ट कसरी प्राप्त हुन्छ? पासपोर्ट एम्बसी पुगेपछि 2 तरिकाले पाउन सक्नुहुन्छ। तरिका 1. जापान पोस्ट लेटर प्याक।
एम्बसीले पासपोर्टलाई लेटर प्याक मार्फत जापान पोस्टबाट तपाईको घरको एड्रेसमा पठाइदिन सक्छ। तरिका 2. एम्बसीबाट आफै लिन जाने। यदि पोस्टबाट नपठाउने भए, एम्बसीले आफ्नो अफिसियल फोन नम्बरबाट मेसेज वा कल गरेर तपाईको पासपोर्ट रेडी छ, लिन आउनुहोस् भनेर जानकारी दिन्छ। त्यसपछि गएर बुझ्नुपर्छ। 1. रेडी फर कलेक्सन अर्थ पासपोर्ट एम्बसीमा आइपुग्यो र लिन तयार छ। 2. कलेक्टेड/डिलिभर्ड अर्थ तपाईले पासपोर्ट बुझ्नुभयो, प्रोसेस पूरा भयो। विदेशबाट पासपोर्ट आउन कति समय लाग्छ? औसत समय रिभ्यू प्लस अप्रुभल 3 देखि 10 दिन। बायोमेट्रिक्स अपोइन्टमेन्टको दिन। प्रिन्टिङ इन नेपाल 1 देखि 3 हप्ता। डिलिभरी टु एम्बसी 3 देखि 7 दिन। कुल समय 3 देखि 6 हप्ता। विदेशमा बसेकाहरूका लागि महत्त्वपूर्ण सुझाव: हप्तामा 1 देखि 2 पटक स्ट्याटस चेक गर्नुहोस्। सधैँ रिमार्क्स सेक्सन हेर्नुहोस्। अपोइन्टमेन्ट बिना एम्बसी नजानुहोस्। एम्बसी फोन गर्नुअघि एप चेक गर्नुहोस्। डिस्प्याच टु एम्बसी देखिएपछि 20 दिन कुर्नुहोस्। गलत सूचना सुनेर प्यानिक नगर्नुहोस्। एन्डिङ यसरी: ई-पासपोर्ट नेपाल एपको एप्लिकेसन स्ट्याटस अप्सनले विदेशमै बसेर पनि तपाईको पासपोर्ट कुन अवस्थामा छ भन्ने पूरा जानकारी मोबाइलमै देखाउँछ। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, शेयर गर्नुहोस्